राम्रो हुनुहुँदो रहेछ, तर स्क्रिनमा एकदम म्याच्योर अलि ठुलो देखिनुहुन्छ अनि म सँगसँगैको हुनुहुन्छ होला जस्तो लागिरहेको थियो। सानै हुनुहुँदो ती धेरै चाहिँ हुन्छ नि उमेर ग्यापिङ, जुनियर सहकर्मीहरूसँग काम गर्नुपर्ने हुन्छ होइन। अब तपाईँ र गीताको जोडी कस्तो भयो भनेपछि त अब आफू बुढो जस्तो फिल हुनु भएन नि त होइन। ए रियलमा चाहिँ भएको छैन हैन, त्यस्तो बुढो देखिन्छ म हैन नै त्यस्तो भनेन नि त, मतलब रियलमा चाहिँ मिल्दैन भन्नु खोजे हैन मिल्छ ए ओके एकदम वा चाहिँ अनि वाको गीतहरू पनि सबै राम्रो राम्रो हुन्छ, सबै के रे के भन्ने अब समाजमा हुन्छ नि घटना अञ्जली र प्रकाश सपुतको चाहिँ सम्बन्ध अलिकति चिसियो चिसिएको हो कि। मलाई त खुसी लाग्छ उहाँले हल्ला चलेछ, खै मलाई त त्यो हल्ला चलिरहेको भन्ने पनि थाहा छैन। हे भेट भइयो झमक साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। स्वागत छ प्रकाशजी अनि गीताजीलाई चाहिँ हाम्रो इन्ट्रो नेपाल र रमाइलो छमा। थ्याङ्क यू, नमस्ते। हामी सुटिङमा उपस्थित भएका छौँ, सुटिङ कस्तो भइरहेको छ? रमाइलो अहिलेसम्म। प्रकाशजीलाई रमाइलो भइरहेछ। गीताजीसँगको फर्स्ट म्युजिक भिडियो हो यहाँको, हजुर कस्तो लाग्यो तपाईँलाई गीताजी समग्रमा? राम्रै हुनुहुन्छ, उहाँको आँखी गाजल आँखी लगाइदिए गाजल हाम्रो चक्रजीसँगको राम्रो लागेको थियो अनि अर्को ओरा आइदेऊ अहिलेको सनीजीको त्यो गीत पनि राम्रो लागेको थियो। राम्रो हुनुहुँदो रहेछ तर स्क्रिनमा एकदम म्याच्योर अलि ठुलो देखिनुहुन्छ अनि म सँगसँगैको हुनुहुन्छ होला जस्तो लागिरहेको थियो, सानै हुनुहुँदो रहेछ। गीताजीलाई कस्तो लाग्यो, प्रकाशजीको गीतहरू कतिको सुन्नुहुन्थ्यो, सुन्नु भएको छ कि छैन? एकदम सुन्थेँ म त त्यो नमस्कारहरू अनि त्यो पछिहरी त पुरा कण्ठ नै थियो कि त्यतिखेर अनि सुनिरहन्थेँ। अहिले गाउनु पर्यो भने सक्नुहुन्छ? होइन गाउनतिर चाहिँ लाग्दैन, मेरो स्वरै राम्रो आउँदैन, त्यसैले आउँदैन। कस्तो लाग्यो तपाईँलाई यसरी प्रत्यक्ष भेट्न पाउँदाखेरि, प्रकाशजीसँगै म्युजिक भिडियो गरिराख्नु भएको छ, कस्तो लाग्यो उहाँलाई यसरी हेर्दाखेरि र सँगै काम गर्न पाउँदाखेरि चाहिँ? एकदमै सुरुमा चाहिँ म एकदम एक्साइटेड थिएँ होइन, उहाँ अपोजिटमा उहाँ भनेपछि अनि त्यसपछि अनि भेट्दाखेरि त झनै रमाइलो हुनुहुँदो रहेछ कि अनि राम्रो भइरहेछ अहिलेसम्म। को मार्फत जोडिन पुग्नु भयो म्युजिक भिडियोमा? यो देवेन्द्र दाइले भन्नुभयो, जस एउटै टिम भएर चाहिँ काम गरिरहनु भएको छ दाजुभाइ होइन। तपाईँहरूको ब्रदरहुड पनि देखेको थिएँ प्रकाशजी। अब भनौँ न, यो समग्र सुटिङ कस्तो भइरहेको छ अहिलेसम्म चाहिँ? मौसमले पनि साथ दिइरहेको छ होइन, राम्रो भइरहेको छ। एक्चुली यो अब लगभग एक वर्षपछि मैले यो सुट गरेको, पहिला चाहिँ धेरै नै तिजको गीतहरू अनि म्युजिक भिडियोहरू, धेरै लोकदोरीहरू गीतहरू गरेको छु मैले, धेरै मान्छेलाई थाहा पनि छैन मैले 200 बढी म्युजिक भिडियोहरू गरेको छु होइन। तर पछिल्लो टाइम चाहिँ मेरो आफ्नो प्रोजेक्टहरू गर्ने अनि त्यसपछि मुभीमा व्यस्त भएपछि अब ड्याङ्ग मुभी नै आओस् मेरो होइन, प्रकाश सपुत आउँदाखेरि चाहिँ स्क्रिनमै आओस् भन्ने सपना थियो, तर अब लकडाउनले मुभीको कामहरू अलिकति ब्रेक भयो अनि त्यसपछि आफ्नो प्रोजेक्टहरू पनि अब लगातार गर्ने कुरा भयो होइन, त्यही भएर अब चाहिँ कन्टिन्यू केही अब आएको मन परेको गीतहरू प्रोजेक्टहरू चाहिँ गरौँ भनेर म्युजिक भिडियोहरू गरिरहेको, रमाइलो भइरहेको छ। यस्तो अब नयाँ नयाँ सहकर्मीहरूसँग काम गर्न पाइरहेको हुन्छ होइन, खुसी लाग्छ एकदमै। ओके अब भनौँ न, हजुर चाहिँ अलिकति आज फिट एन्ड फाइन पनि देखेको छ, जिमकै हो त यो, जिमकै भइरहेछ। अब 1.5 महिना मात्रै भयो होइन त्यस्तो गएको, अनि त्यसपछि म अझै प्यासनेट चाहिँ छैन क्या, लाइक हुन्छ नि मलाई कहिले पनि यस्तो बडी बनाउने, जिम गर्ने, त्यस्तो गर्नेमा भन्ने कहिले नै आएन होइन। तर पनि अहिले चाहिँ अलिअलि अब गर्नुपर्छ भन्ने लागेर लकडाउन पछि चाहिँ भइरहेछ। जो अहिले चाहिँ 20 हान्नुपर्छ है भनेपछि 20 नै हान्छु हान्न त, तर चाहिँ त्यो कहिले पनि हुन्छ नि ल यो सेटअप चाहिँ अब 22 हान्नुपर्छ भनेपछि आफूले 23 हान्दिनँ कि, 22 नै बल्ल बल्ल 22 नै पुऱ्याउने, त्यो होमवर्क टाइपले चाहिँ भइरहेछ। तर एकदम राम्रो, सबैजनाले चेन्ज देखिरहनु भएको छ जस्तो
होइन हुनु त्यो मुभीको लागि होइन, जस्तो अब यति धेरै चाहिँ हुन्छ नि उमेर ग्यापिङ, जुनियर सहकर्मीहरूसँग काम गर्नुपर्ने हुन्छ होइन, अब तपाईँ र गीताको जोडी कस्तो भयो भनेपछि त अब आफू बुढो जस्तो फिल हुनु भएन नि त होइन, फिट छु न दामी भइरहेछ नि भन्ने छैन उहाँले सोध्नु न प्लिज ए रियलमा चाहिँ भएको छैन हैन त्यस्तो बडो देखिन्छ म हैन नै त्यस्तो भनेन नि त के त हैन मतलब रियलमा चाहिँ मिल्दैन भन्न खोजे हैन मिल्छ ए ओके त्यस्तै हुनुहुन्छ होइन ओके. अब भनौँ न अहिले चाहिँ मार्केटमा के पनि हल्ला चलिरहेको छ भने अझ जिम गइराख्दाखेरि चाहिँ होइन अब एकदम मेहनती पनि हुनुहुन्छ आफ्नो क्यारेक्टरको लागि भनौँ न, अब सेकेन्ड मुभीको लागि चाहिँ एकदम प्रिपरेसन गरिराख्नु भएको छ अरे प्रकाशले हो, सेकेन्ड मुभीको लागि हजुरले बडी बनाइरहनु भएको होइन त्यस्तो केही पनि होइन, खासमा लकडाउनमा म एकदमै धेरै मोटाएँ होइन, घरमा गएर आमाले मिठो मिठो बनाउने खुवाउने त्यस्तो, अनि अलिकति हेल्दी पनि रहनु पऱ्यो फिट पनि रहनु पऱ्यो भनेर चाहिँ जिम गरिरहेको हो, अथवा त्यही पनि कन्टिन्यू त्यस्तो जिमकै कुरा गर्नै पर्ने मिडियामा भन्ने तरिकाले पनि गरिरहेको होइन, यतिकै फिट रहनको लागि हो. तैपनि मेरो अपकमिङ एउटा प्रोजेक्ट छ, म्युजिक भिडियो छ, त्यसमा चाहिँ अलिकति बडीवाला केही आउँछ जस्तो चाहिँ लाग्छ. ओके, अब आज यो कुन गीतको सुटिङ भइरहेछ प्रकाश, आफ्नै गीत हो र यो? होइन, यो चाहिँ हाम्रो महेन्द्र बरालजीको र अन्जु पन्त दिदीले गाउनु भएको, राजेन्द्र शिवाकोटीले सङ्कलन गर्नुभएको असाध्यै मिठो लोक आधुनिक गीत छ, अनि मेरो आफ्नै भाइ निर्देशक देवेन्द्र बब्लुले डिरेक्सन गरिरहेको छ, सो त्यही हो. ओके, अब गीताजीलाई चाहिँ एकदमै त्यहाँ बोलाइराख्नु भएको जस्तो लाग्यो, केही भनिदिनुहोस् न हाम्रो अडियन्सहरूलाई होइन, अनि अलिकति प्रकाशजीको पनि तारिफ गरिदिनुहोस् अनि त्यस पछाडि हजुरलाई हामी तारिफ गर्छौँ. त्यस्तो पनि हो पर्दैन पर्दैन त्यो चाहिँ पर्दैन प्लिज, मलाई उहाँ चाहिँ हाम्रो आइडल जस्तो लाग्छ के, अब सबै एकदमै हुन्छ नि उहाँले गरेको कामहरू त्यसबाट चाहिँ एकदम इन्सपायर भइन्छ कि हामी, अनि एकदम उहाँ चाहिँ अनि उहाँको गीतहरू पनि सबै राम्रो राम्रो हुन्छ, सबै के अरे के भन्ने अब समाजमा हुन्छ नि घटना. अन्तिम क्वेसन, यदि प्रकाशले प्रकाशकै गीतमा अफर गर्नुभयो भने अभियसली तपाईँले नै भन्नुहुन्न होला पक्कै पनि होइन. यस्तो अब हामी एउटै क्षेत्रमा काम गरिरहेका छौँ, उहाँ पनि कलाकारितामा हुनुहुन्छ, म पनि कलाकारितामा हुन्छु, यसरी अब हिजोसम्म पनि मलाई थाहा थिएन गीताजी हुनुहुन्छ भनेर होइन, यसरी सँगै काम गर्दै गएपछि त जोडिने काम भइहाल्छ. हजुर त हामीसँगै बस्नुहोस्. ओके ओके, अब यो सामाजिक सञ्जालमा चाहिँ के हल्ला आइरहेको छ भन्दाखेरि अब अडियन्सहरूले किन भन्दा प्रकाश जी र अञ्जली जी भनेपछि बोलमाए भन्ने बित्तिकै हो भन्ने भइहाल्छ होइन, र पछिल्लो समयमा चाहिँ कति धेरै कमेन्ट हेर्ने हो भने चाहिँ अञ्जली र प्रकाश सपुतको चाहिँ सम्बन्ध अलिकति चिसिएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ, र कमेन्टमा पनि त्यस्तै त्यस्तै देखिरहेको छ होइन, अब यो कुरालाई चाहिँ अलिकति क्लेरिफाई गरिदिनुहोस् न हजुरले. पहिला चाहिँ त्यस्तो अब टिम भएर काम गरियो होइन, अब बोलामाया गलबन्दी अनि ती सिर्जनाहरू क्लिक पनि भयो, अडियन्सले मन पराइदिनु भयो, अनि त्यो मन पराउँदाखेरि टिमका मान्छेहरू पनि नोटिस हुनुभयो, सबैजना हामी होइन सबैजनाले याद गरिदिनु भयो, जो प्रकाश र अञ्जलीको राम्रो हुन्छ है भनेर एक खालको त्यो एउटा हाम्रो अपिरेन्सलाई पनि मन पराइदिनु भयो. अनि पछिल्लो समय चाहिँ मैले आफ्नो कामहरू पनि अलिक अब कम गरेँ होइन, म मुभीतिर व्यस्त भएँ, अनि अञ्जलीजीले म्युजिक भिडियोहरू गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, सायद हामी सँगै एउटा काममा नआएर पनि होला, सँगै काम नगरेर पनि होला त्यस्तो सोच्नु भएको, तर एज अ पर्सन त्यस्तो केही पनि छैन, मैले उहाँलाई बेस्ट विसेस गरिरहेको हुन्छु, कहिलेकाहीँ आए हेलो सन्चो बिसन्चो भइरहेको हुन्छ, हामी लास्ट टाइम हङकङसँगै एउटा सो पनि गरेका थियौँ, त्यस्तो नराम्रो केही पनि छैन छैन, त्यो हल्ला चले खोइ मलाई त्यो हल्ला चलिरहेको भन्ने पनि थाहा छैन, अलि पहिला चाहिँ आजबाट चाहिँ दर्शकहरू अलिकति हुन्छ नि ए होइन रहेछ भन्ने चाहिँ होइन होइन, त्यस्तो केही पनि छैन होइन, मलाई त खुसी लाग्छ उहाँले यति धेरै कामहरू गरिरहँदाखेरि सबैजना दर्शकले उहाँहरूलाई मन पराइदिँदाखेरि एकदमै खुसी लाग्छ, अनि हामीसँगै काम गर्दै हुन्थ्यो भनेर शुभेच्छा प्रकट गर्नु पनि एउटा कलाकारको लागि चाहिँ राम्रो कुरा हो क्या, जस्तो म नआए पनि उहाँ आउँदा पनि प्रकाश खै भनेर सोध्नु त मेरो लागि राम्रो कुरा हो नि त होइन, उहाँको अडियन्सले पनि मलाई खोज्यो भन्ने त त्यो मेरो लागि पनि प्लस पोइन्टको कुरा हो नि त, सो मलाई चाहिँ त्यस्तो लाग्दैन. अब सायद अब बिस्तारै म म्युजिक भिडियोहरू गर्दैछु भनेपछि उहाँले रेगुलर म्युजिक भिडियो गरिरहनु भएको छ, मेबी अब हामी कहीँ न कहीँ सँगै हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ. जस्तो अब अहिले पछिल्लो समयमा अडियन्सहरूलाई पनि अब बोलमायाले पनि उत्तिकै सफलता पायो, र गलबन्दी पछाडि गीतले पनि उत्तिकै सफलता पायो, अब भाग दुई कहिले आउँछ होला भनेर धेरै अडियन्सहरू प्रतीक्षामा पनि हुनुहुन्छ, के छ तपाईँको तयारी? होइन, खास
खासमा चाहिँ मेरो यो यो दसैँसम्म केही पनि गर्ने प्लान थिएन होइन. म्युजिक इभन बदला बरीलाई इभन नमस्कार इभन यो म्युजिक भिडियोहरू केही पनि गर्ने मन थिएन, किनभने मेरो लाइफकै फर्स्ट मुभी परदेशी दुई यो दसैँमा रिलिज हुने कुरा थियो र म मैले चाहिँ त्यसैमा आफूलाई फोकस गरिरहेको थिएँ. अनि वर्षमा दुईवटा गीत गर्ने भन्ने प्लान थियो मेरो चाहिँ. अनि यो मुभी रिलिज भएपछि यसको फिडब्याकहरू हेर्ने, त्यसपछि आगामी वैशाखसम्ममा चाहिँ बोलामाया दुई निकाल्ने भन्ने मेरो प्रिपरेसन थियो होइन. तर अब हेरौँ, अहिले त अब इभन त्यो बोलामाया दुईको मात्रै कुरा होइन कि लाइफलाई नै कतातिर लैजाने, अब कसरी व्यवस्थित गर्ने, व्यावसायिक रूपमा कसरी अगाडि जाने, हाम्रो अब नेपालको आर्थिक स्थिति कस्तो हुन्छ, सामाजिक स्थिति कस्तो हुन्छ, मान्छेहरूको सिचुएसन कस्तो हुन्छ, हामी आफै चाहिँ कस्तो खालको सिर्जना पस्किने, अब प्रोग्रामहरू हुन्छ कि हुँदैन, अब यस्तै सुटिङहरू अझै ठुलो ठुलो राम्रो तरिकाले गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू नै अहिले त कन्फ्युजन छ नि त. सो यस्तो सिचुएसनमा बसेर चाहिँ ठ्याक्कै यति गते अथवा यो महिनामा बोलामाया निकाल्छु, यो महिनामा फलाना निकाल्छु भन्ने चाहिँ प्लान गर्नै सकिरहेको छैन क्या. सो अहिले त यत्तिकै हुन्छ नि, केही नै नभए जस्तो भएर बसिरहेको छु. हजुर, अब पछिल्लो समयको हजुरको एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ हजुरले भन्नुभएको छ यो निषेधाज्ञाले गर्दा, यो लकडाउनले गर्दा, कोरोनाले गर्दाखेरि चाहिँ इकोनोमिकली अलिकति डाउन भएको छ, अलिकति मेरो लक नै डाउन भए जस्तो पनि भइरहेछ भन्नुभएको छ. अहिले चाहिँ कस्तो भइरहेछ, सुटिङमा ब्याक हुनुभएको छ कि उभो लाग्ला अहिले अहिलेको स्थितिमा चाहिँ? होइन, लकडाउनले धेरै कुरा चाहिँ सिकायो होइन. जीवनमा हरेक परिस्थिति आउँछ र त्यो परिस्थिति टरेर जान्छ भन्ने टाइपको अब पनि सिकायो. तर हरेक कलाकारको जीवनमा के हुन्छ भने हरेक कलाकार बिस्तारै राइज हुन्छ अनि बिस्तारै फेल डाउन हुँदै जान्छ होइन. त्यो संसारकै नियम हो. जुनसुकै जतिसुकै माथि पुगे पनि आँखी झर्ने नै पर्छ होइन. त्यो त अब युनिभर्सल ट्रुथ नै हो. तर त्यो चाहिँ मेरो लाइफमा चाहिँ त्यो सडनली भयो क्या. जस्तो गलबन्दीपछि चाहिँ जुन मैले अपर्च्युनिटीहरू पाइरहेको थिएँ, मुभीको काम भइरहेको थियो, मैले छ सातवटा कन्ट्रीमा एग्रिमेन्ट गरिरहेको थिएँ, नेपाल टुरको कुराहरू भइरहेको थियो, यस्तो धेरै राम्रो स्पिडमा गइरहेको थियो. त्यो व्यावसायिक हिसाबले होस् होइन, पर्सनल लाइफमा पनि सबै कुरा ठिकठाक भइरहेको थियो. तर अचानक त्यो कुराहरू गुम्यो अथवा मैले पर्सनल लाइफमा केही गुमाएँ भन्ने त त्यस्तो होइन. मेरो सकियो, मान्छेहरू अब अहिले पहिरो गएर आफ्नो घरबारै नभएकोहरू पनि हुनुहुन्छ, कोरोनाले खानै नपाएकोहरू पनि हुनुहुन्छ होइन. हामी मभन्दा धेरै दुःखी मान्छेहरू पनि हुनुहुन्छ होइन. त्यही मैले चाहिँ त्यो अवसरहरू चाहिँ आँखै अगाडि हुन्छ नि, एउटा अब मुखमा परेको घाँस फुत्क्यो भन्ने मात्र हो. तर त्यति धेरै निराशा चाहिँ छैन, किनभने बिस्तारै फेरि रिकभर हुँदैछौँ नि त हामी. यो तिन चार महिनाको टाइममा चाहिँ हजुर कतिको फ्रस्ट्रेट हुनुभयो? अलिकति स्ट्याटसहरू पनि त्यस्तै स्याड स्याड आइरहेको थियो तपाईँको होइन. दुई महिना जस्तो चाहिँ फ्रस्ट्रेट नै भएँ म होइन. तर फ्रस्ट्रेट यसकारण भएको कि मैले चाहिँ मेरो लाइफमा केही पनि छैन भनेर त्यस्तो सोचेर होइन कि, जस्तो म चाहिँ कहिले पनि रोकिनँ कि लाइफमा चाहिँ. लाइफमा केही न केही गरिरहेँ होइन, केही न केही सोचिरहेँ, व्यस्त नै रहिरहेँ म यो पछिल्लो समय पाँच सात वर्ष जति समयदेखि सङ्घर्ष गरियो त्यो टाइममा. त्यो यो समयमा चाहिँ केही पनि नगर्न पाउँदाखेरि चाहिँ अलिकति त्यो फ्रस्ट्रेट हुन्छ नि. बिहान उठेर अब के गर्ने त आज भनेपछि अब केही नै नहुने के, घरमै बसेर पनि चलाइरहनु. गाउँ हुँदा अलिअलि केही त्यो मन भुलाउने बाटो चाहिँ गऱ्यो. अलिकति त्यो सिरिजले गर्दाखेरि पनि होइन, तपाईँको त्यो डाइलगहरू पनि टिकटकमा एकदमै व्यापक रूपमा चाहिँ धेरैले भिडियो बनाइराख्नु भएको थियो. ओके, अब हामी अन्तिममा छौँ र अन्तिममा चाहिँ हामी गलबन्दी गीत सुन्छौँ अनि बिदा हुन्छौँ. एक्चुअली आज चाहिँ यो अरू नै गीतको सुट थियो होइन, त्यही पनि अब आज चाहिँ एज अ मोडल हो म चाहिँ है. हे भेट भइयो झमक साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, हाय गलबन्दी च्यातियो तिमले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर. थ्याङ्क यू, थ्याङ्क यू सो मच. र अन्तिममा के भन्नुहुन्छ? थ्याङ्क यू सो मच. रमाइलो छ अनि इन्टर नेपाल सबैजनालाई, यसै गरी नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सुरक्षित रहनु होला, खुसी रहनु होला. थ्याङ्क यू सो मच. नमस्ते. थ्याङ्क यू.